people, welcome to Call Kantipur. Ani tapahharu heriराख्नु भएको छ Call Kantipur only on Kantipur TV HD and as a Thursday evening and we're here on your service. Yeah, we're here at the service. We are Neelam at your service to talk to you guys. Yes, एकतर्फी कुराकानी हुन्छ कहिलेकाहीँ calls पनि लिन्छौँ हामी आजकल अलिकति कम calls लिने गरेका छौँ but definitely we are planning on taking more calls in the coming days and yeah guys, we're here like every other day live show. We are here to talk about something as पनि केही विषयवस्तु लिएर आएको छौँ कुराकानी गर्नलाई and generally when we talk about it हामी कुनै विवाद हुने गरी चर्काचर्की हुने गरी कुराकानी त गर्दैनौँ तर हामी के गर्छौँ भने generally a very light topic on it, a scratch to the surface भनौँ हुन्छ नि so कतिपय कुरा हामी बिर्सिरा हुन्छौँ त्यो कुरालाई चाहिँ हामी सम्झाउन खोजिरहेका छौँ so the topics that we have brought up so far is generally about remembering things haru huncha ni so this is the part start गरिरहेको छौँ हैन निलम yes अनि आज पनि अब मलाई पनि त्यस्तै एउटा टपिक चुज गर्न मन लाग्यो हैन as you all know we are everybody is so much into music सबैजनाले म्युजिक एकदमै मन पर्छ अब हालसालै एकदमै धेरै अब तिमीले टिभी हेरिराछौ भनेपछि हैन मैले त टिभी देखेको छु कस्तो हुन्छ टिभी हेरिराछौ भनेपछि टिभी देखेको भने सोधे हैन टिभी हेर्ने भो भने त देख्ने भने हैन सो दुई दिन भयो हैन अब ग्रामी अवार्ड्स it's considered biggest award for any music person हैन म्युजिक इन्डस्ट्रीमा इन्भल्भ भएको मान्छेको लागि चाहिँ इट्स द बिगेस्ट अवार्ड ग्रामी अवार्ड्स जुन 2 दिन भयो भर्खरै जुन समापन भएको थियो सो त्यसमा सो अहिले चाहिँ कस्तो माहौल भइरहेछ भने चारैतिर इट्स अल अबाउट म्युजिक अवार्ड नेपालमा पनि अब बाहिरतिर पनि सो त्यो आई थट कि आज चाहिँ म्युजिककै बारेमा कुरा गरौँ भनेर सो ग्रामीमा चाहिँ ब्रुनो मार्स he made it big Tinta, the main categories of the Grammys like Record of the Year, Song of the Year, and Best Album of the Year by Tinta. So congratulations, Bruno Mars. Keep on making the wonderful music. अब नेपालमा पनि धेरै म्युजिक अवार्ड्सहरु भइरहन्छ एभ्री इयर नेपालमा चाहिँ कस्तो हुन्छ जेनरली अब बाहिरको इन्टरनेशनल अवार्ड्सहरु हेर्छौ भने चाहिँ इट्स इन द बिगिनिङ अफ द इयर बिकज लास्ट 2017 को गीतहरुलाई हेरेर अब 2018 मा स्टेप इन हुन साथ मोस्ट अफ द अवार्ड्स ह्यापन एट दैट पोइन्ट अफ टाइम हुन्छ नि सो अर्ली इयरको सुरुवातमा हुन्छ इंडियन अवार्ड्सहरु हेर्नुहुन्छ नि त्यो हुन्छ र हाम्रो नेपाली चाहिँ नेपाली क्यालेन्डर अनुसार चल्छौं हामी र त्यही अनुसार वर्षको एन्डतिर वा कुनै कुनै अवार्ड्स त बिचतिर पनि हुन्छ रिसेन्टली मुभी अवार्ड्सहरु पनि भएको थियो कामना अवार्ड्स भएको थियो हुन्छ नि सो आई थिंक हिट्स अवार्ड्स हिट्स एफएम अवार्ड पनि भएको थियो now next coming is Kantipur FM ko awards huna lagiरहेको छ it's going to be held on February 9th and the main thing is यो चाहिँ Kantipur FM को 20th anniversary हो so it's going to be very special for all the musicians किनभने चाहिँ अब उहाँहरुको लागि चाहिँ म्युजिक अवार्ड स्पेशल नै भइहाल्यो त्यो माथि पनि Kantipur FM को चाहिँ 20th anniversary को celebration come our music awards so it's going to be very big so stay tuned to Kantipur FM yeah definitely awards हरु हुन्छन् र पक्कै पनि awards हुनु राम्रो कुरा त्यो भइसकेपछि एउटा आर्टिस्टलाई प्रोत्साहन पनि हुन्छ र तपाईले के काम गर्नु भएको छ र के काम गरे बापत तपाई प्रोत्साहन हुनुहुन्छ भने अझै पनि वी गेट मोर एनर्जी टु डु मोर गुड हुन्छ नि र आई थिंक अवार्ड्स जेनरली हामी आर्टिस्टहरुलाई सोच्छौं भने उहाँहरुलाई पनि एउटा प्रोत्साहन हुने माध्यम हो हैन अवार्ड्स भनेको एउटा रेकग्निसन पनि हो सो आई थिंक आर्टिस्ट दे टेक इट डिफरेंट वेज कतिपय आर्टिस्टहरुलाई अवार्ड्स पाए पनि नपाए पनि दे डोन्ट केयर अबाउट इट कतिजना चाहिँ दे मेक सङ्ग्स फर अवार्ड कतिजना आर्टिस्टहरु भन्न चाहिँ भन्नुहुन्न जेनरली के भन्नु हैन अडियन्सको लागि बनाएको भन्ने तर कतिजनाले चाहिँ अवार्ड टार्गेट गरेर पनि बनाउनुहुन्छ कतिजनाले चाहिँ हो डेफिनेटली अडियन्सलाई मात्र हेरेर बनाउनुहुन्छ कतिजनाले चाहिँ आफ्नो इच्छाले गीतहरु निकाल्नुहुन्छ त्यो गीत सबैलाई मन पनि पर्छ कतिपय मन पनि पर्दैन हुन्छ सो द्याट्स देयर र पक्कै पनि अवार्डमा कुनै नोमिनेसनमा पर्न सफल भएको छ कुनै गीत भने चाहिँ द्याट्स अ बिग अचिभमेन्ट फर द टिम अफ द्याट सङ अर एल्बम जो लागेर त्यसमा काम गर्नुहुन्छ इट्स अ बिग अचिभमेन्ट जस्ट लाइक हामी स्कुलमा हुँदा हामीलाई चाहिँ कुनै हामीले कुनै पनि गेम्समा पार्टिसिपेट गरेछ इफ यु गेट द मेडल त्यो मेडल हेरेपछि अझ सपोज यु गेट द ब्रोन्ज दिस टाइम नेक्स्ट टाइम चाहिँ म गोल्ड नै ल्याउँछु भने एउटा तपाईलाई त्यो इन्स्पिरेसन मिल्छ सो टु डु मोर टु डु गुड हैन कमिङ डेजमा सो त्यसै सबैजनाको लागि हो हैन सो म्युजिक फिल्डमा पनि त्यही लुक फरवर्ड फर हुन्छ नि आफूले गरेको वर्षभरिको दुःख हुन्छ नि अल द हार्ड वर्क इन लाइक कम्पोजिङ अनि राइटिङ लिरिक्स गीत गाउने सबै कुरा उहाँले जुन एक वर्षभरि मेहनत गरे त्यो चाहिँ अवार्ड सोको माध्यमबाट इफ दे गेट रेकग्निसन उहाँलाई चाहिँ त्यो एकदमै ठुलो प्रोत्साहन पनि हो हैन सो वी विश कि अब आउँदो कान्तिपुर एफएम म्युजिक अवार्डमा जो पनि अब नोमिनेसन हुनु भएको छ उहाँलाई बेस्ट अफ लक
अनि मे द बेस्ट म्यान विन हैन सबै नोमिनीहरूलाई सबै क्याटेगोरीको जो नोमिनेसनमा पर्न सफल हुनु भएको छ यहाँ सम्पूर्ण सबैजनालाई चाहिँ शुभकामना छ हाम्रो तर्फबाट र आशा गरौँ जसले जिताउनु भएको छ जित्छु भनेर हुन त्यो नोमिनेसनमा पर्नु भएको छ सबैजनालाई त्यही आश छ होला बट मे द बेस्ट पर्सन विन एन्ड डेफिनेटली द पब्लिक चोइसदेखि लिएर धेरै चोइसहरू पनि छन् सो इफ यु गाइज आर वाचिङ फर द पब्लिक चोइस डु भोट र हामीलाई कुन गीत छ भने यतिखेर थाहा छैन बट डु चेक इट आउट वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ र इफ यु वान्ट टु सी नोमिनेसन कुन क्याटेगोरी छन् र कुन क्याटेगोरीमा कुन गीत पर्न सफल भएका छन् भने यदि यहाँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ जस्ट सर्च फर इट एन्ड डेफिनेटली युल फाइन्ड इट र त्यही अनुसार भोटिङ गर्ने के अप्सन्सहरू छन् भने डु भोट फर इट एन्ड आई एम स्योर यन्डरको पनि एउटा समथिङ के भइरहेको थियो सो यस यु गाइज क्यान भोट अकर्डिङ टु इट र द्याट्स द अवार्ड्स आर देयर म्युजिक इज देयर बट डु यु वान्ट टु गो ब्याक टु नेपाली हिस्ट्री निलम बट म्युजिक म्युजिकको कुरा गर्नुपर्दा हैन म्युजिक त भइहाल्यो म्युजिकको चाहिँ अब सुरुवात चाहिँ कसरी हुन्छ भने त्यो सबै कुरा चाहिँ अब हामीले भन्नुपर्दा सरस्वती माताको देन हो तपाईँले देख्नुहुन्छ सरस्वती माताले सितार बोकिराख्नुहुन्छ होइन उहाँको फोटोजहरू हेर्दा इट्स अल त्यो हाम्रो जुन म्युजिकल इन्स्ट्रुमेन्टहरू हुन्छ होइन त्यहाँबाट नै कुनै पनि एउटा म्युजिकको सुरुवात हुने भनेको सो आज चाहिँ आई रियली वान गो थ्रु हाम्रो चाहिँ अब नेपाली म्युजिक सिनेरियोमा चाहिँ हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरू चाहिँ के छ कस्तो कस्तो छ हामी कतिजनालाई थाहा छ त्यो थाहा नभएको चाहिँ होइन बट जस्ट रिमाइन्डर दिन मन लाग्यो मलाई चाहिँ आज किनभने एज वी आर टकिङ अबाउट म्युजिक सो वाइ नट हाम्रो चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरूको बारेमा अ लिटल बिट अफ नलेज दिउँ होइन आफू पनि लिने अरूलाई पनि बाँड्ने नलेज भन्ने कुरा जति सक्यो बाँड्यो त्यति नै आफूलाई पनि फाइदा हुन्छ भन्ने कुरा म विश्वास गर्छु डेफिनेटली या एन्ड आइएम स्योर कतिपय बाजाहरू यस्ता छन् कि जुन हामी बिर्सिसकेका पनि छौँ हुन्छ नि र एभ्री country in this world definitely has their very own instrumentsहरू र हरेक देशमा केही न केही ग्रुप्सहरू हुन्छन् एथनिक ग्रुप्सदेखि लिएर वा त्यहाँको एकदमै पहिलेदेखिको राजखान गर्ने ग्रुपहरू पनि हुन्छन् सो तिनीहरूको पनि एउटा न एउटा इन्स्ट्रुमेन्ट्सहरू हुन्छन् र देशै अनुसार फरक पनि पर्न जान्छ होइन सो द्याट्स दे सो फरक देश अनुसार हुन्छ झन् हाम्रो नेपाल त इट्स सो डाइभर्स एथनिक्स ग्रुप्सहरू पनि यति धेरै छन् आइएम स्योर 50वटा भन्दा बेसी एथनिक ग्रुप्स छ त्यो भएको कारणले गर्दाखेरि म्युजिकमा पनि डाइभर्सिटी छ हुन्छ नि सो डिफ्रेन्ट ब्याकग्राउन्ड्स एन्ड डिफ्रेन्ट सङ्ग्स एन्ड अल सो या देयर इज अ पिक्चर सो अब हामी सबैले थाहा छ पञ्चे बाजा स्पेसली चाहिँ स्पेसल ओकेजन्सहरूमा चाहिँ पञ्चे बाजा युज गर्ने गरिन्छ स्पेसली बिहा वर्तमान छ भने सो हाम्रो पञ्चे बाजाभित्र चाहिँ स्पेसली 5वटा चाहिँ बाजाहरू पर्छ त्यसमा एउटा हो यो दमा जुन एकदमै ठुलो हुन्छ अलि फोटोमा चाहिँ अलिक साइज सानो देखिरहेको छ होइन बट इट्स रियली बिग यो चाहिँ कुनै कुनै दमा त यो टेबल साइजको पनि बनाएको हुन्छ मैले आफ्नै आँखाले देखेको छु होइन स्पेसली अब कुनै अब जात्राहरू हुन्छ त्यसमा बजाइने गर्छ होइन सो वान अफ द इन्स्ट्रुमेन्ट फ्रम पञ्चे बाजा इज दमा यसलाई दमा भन्ने गरिन्छ अनि यसलाई चाहिँ त्रिमुला भन्ने गरिन्छ यो चाहिँ सानो हुन्छ यसलाई चाहिँ त्रिमुला भन्ने गरिन्छ अनि यो चाहिँ सानो त्यो जुन ड्रमस्टिकहरू हुन्छ नि अब इङ्ग्लिस अब इन्स्ट्रुमेन्टको कुरा गर्छ जुन ड्रमस्टिकहरूले चाहिँ बजाउने गरिन्छ अनि इफ यु रिमेम्बर कहिले काहीँ बिहाहरूमा जाँदा त्यो टिङ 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 आवाज आइरहेको थियो पञ्चे बाजाको बिचमा यो चाहिँ यो इन्स्ट्रुमेन्टबाट आइरहेको हुन्छ किन त्यो दमाको चाहिँ एकदमै ठुलो हुन्छ त डम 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 गर्दै होइन सो त्यसको कम्पेरिजनमा चाहिँ अलिक धेरै सानो आउँछ कि यसको चाहिँ आवाज चाहिँ सो त्यही भएर मैले चाहिँ एक्ज्याक्ट त्यो वर्ड चाहिँ पाएन त्यो टिङ टिङ भनेको Okay, so this is the second instrument of Panche Baja. So I think, what do you call this? यसलाई चाहिँ नरसिम्हा भनेर भनिन्छ हैन इट्स भेरी बिग यो फोटो भन्दा पनि ठुलो हुन्छ अनि एउटा कर्भ नै हुन्छ इट्स अल मेड अफ लेदर हैन यो चाहिँ लेदरले बनाएको हुन्छ सो इज इट लेदर यो चाहिँ लेदरले बनाएको हुन्छ रे के फलामहरु हुन्छ जस्तो लाग्छ यार सो मेबी अब अहिले आएर चाहिँ इट्स बिन हुन्छ टर्नी तर मैले पढ्दा चाहिँ इट्स लाइक लेदरको एकदमै त्यो बेन्ड भएको हुन्छ हैन सो यसको चाहिँ एकदमै ठुलो आवाज आउँछ अलि मलाई चाहिँ अलि यसको आवाज चाहिँ अलि इरिटेटिङ लाग्छ टु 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 गरेर बजाउँछ हैन त्यो निलमले निकाले आवाजमा चाहिँ नपत्याउनुस् त्यस्तो के पनि मैले चाहिँ किनभने आफ्नो लाइक हुन्छ नि कुनै म्युजिशियन पनि हैन मलाई त्यति राम्रो त्यो क्लासिफाई गर्न पनि आएन हैन जस्ट अब मेरो वेबाट जति मैले सकेँ सो यसलाई चाहिँ नरसिम्हा भन्ने गरिन्छ हैन एकदमै ठुलो हुन्छ तिमीलाई पनि थाहा छ होला बिहेको यस्तो लामो दुई हातले समातेर यसरी बजाउने गरिन्छ सो यो चाहिँ अब अनि त्यस अर्को फोर्थमा चाहिँ आउँछ यो चाहिँ सहनाई भनेर भनिन्छ यो चाहिँ अलिक सानै हुन्छ हैन अब यसको आवाज निकाल्दा पनि तिमीले फेरि कमेन्ट गर्ने यसको आवाज चाहिँ अब सिमिलर हुन्छ अर्को चाहिँ कर्नाल भन्ने गरिन्छ यिनीहरूको चाहिँ त्यो नरसिम्हा भन्दा चाहिँ सानो हुन्छ हैन यिनीहरू चाहिँ बट यिनीहरू चाहिँ सेम एउटै क्याटेगोरीमा पर्न जान्छ यिनीहरू चाहिँ अब फर इक्जाम्पल भन्नुपर्दा चाहिँ अब इङ्ग्लिसमा ट्रम्पेटहरूको भनौँ न ट्रम्पेटहरूको क्याटेगोरीमा चाहिँ पर्न जान्छ सो यो चाहिँ नरसिंह भन्दा सानो सहनाई र कर्नाल तर यिनीहरूको अब जुन आवाज निस्किन्छ त्यसमा चाहिँ डिफरेन्स छ अब नरसिम्हाको चाहिँ एकदमै ठुलो आवाज छ यसको चाहिँ अब अलि सुरिलो अलि सानो आवाज आउने गर्छ सहनाई र कर्नालको चाहिँ
So these are it, all done with the pitches. No, we are the last one. यसलाई झ्याली or झ्याम्टा भन्ने गरिन्छ हैन. Either you can call it झ्याली or झ्याम्टा. यो पनि एक त सानो पनि हुन्छ, ठुलो पनि हुन्छ, दुई हातले बजाउने गरिन्छ. It's like usually अब बिहारमा चाहिँ एकदमै ठुलठुलो युज गरिन्छ. अनुहार बिचमा राखेर दुई तिनवटा बजाउन कस्तो त्यो मजा गर्दा आउँछ पनि धेरै सुटेको मान्छेलाई ज्याम साइडमा हान्दिदा पनि हुन्छ. And if you remember अब काठमाडौँ धेरै जात्राहरू भइरा हुन्छ हैन. झ्याली चाहिँ एकदमै युज हुन्छ जात्राहरूमा चाहिँ. If you remember उसको बेला चाहिँ कृष्ण जन्माष्टमीको लाखेर आउँदा चाहिँ यो एकदमै बजाइन्छ झ्याम झ्याम गर्दै हैन. आई स्टिल रिमेम्बर त्यो साउन्ड चाहिँ. सो यो पाँचवटा इन्स्ट्रुमेन्ट चाहिँ अब पञ्चे बाजामा बजाइने गरिन्छ. This is the instrument. पञ्चे बाजा चाहिँ यस्तो हो. निलम टोली गाइज अबाउट सबै बाजाहरूको बारेमा त निलमले भनिहाल्यो पञ्चे बाजाको बारेमा. बट जेनरली हामी देख्छौँ तर कस्तो हुन्छ भने हामी देखिरहेको हुन्छौँ तर नाम कतिपय सिचुएसन्समा हामीलाई नाम थाहा हुँदैन के भनिन्छ कस्तो भनिन्छ भनेर हुन्छ. अब फ्यु इन्स्ट्रुमेन्ट्सको नाम थाहा हुन्छ तर सबैको नाम थाहा हुँदैन. तर हामी देख्छौँ जब पनि शुभ कार्यहरू हुन्छ त्यतिखेर पञ्चे बाजाको साथ हुन्छ नि बडो हर्षका साथ पञ्चे बाजा बजाइने गरिन्छ. र डेफिनेटली अघि नै शुभ कार्य अब बिहा होस् व्रतबन्ध होस् त्यसमा पनि बजाइन्छ भने साथसाथै बिहामा चाहिँ आजकल एकदम धेरै देखिन्छन् पञ्चे बाजा. अब कतिजनालाई चाहिँ इन्स्टेड अफ यो म मेरो विवाहमा वा के शुभ कार्यमा ब्यान्ड बाजा भन्दा चाहिँ म पक्कै पनि ट्रेडिसनल बाजा बजाउन रुचाउँछु भनेर ठुलो एउटा ग्रुप हुन्छ त्यसरी बाजा बजाउँदै आउनुहुन्छ उहाँहरू पनि हुन्छन्. सो रमाइलो हुन्छ पञ्चे बाजाको छुट्टै एसेन्स छ छुट्टै रमाइलो हुन्छ र डान्स पनि छुट्टै तरिकाले जान्छ पञ्चे बाजामा. ड्रम भयो भने फेरि जान्छ होइन सुट लाएर. तर पञ्चे बाजा हुन्छ फेरि नेपाली पाराले जान्छ डान्स फ्लोमा हैन यसरी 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 कम्मर मर्काउँदै. र जुन जुन सानो छ जुन चाहिँ अब नर्सिङ के भनेको थियो तिमीले नर्सिङमा या सो सनाइहरू यिनीहरू चाहिँ इट्स टु जेनरली गिभ द सङ्ग्सहरू कुनै लिरिक्सहरू छन् भने चाहिँ यसबाट बजाउँदाखेरि चाहिँ यु क्यान क्याच द लिरिक्स. तर पञ्चे बाजा चाहिँ इट्स भेरी लाउड एन्ड आई डोन्ट इट टेक्स लट अफ एनर्जी टु ब्लो पञ्चे बाजा हुन्छ नि एकदमै गाह्रो छ बजाउन पनि र लयमा बजाउनु निकै गाह्रो हुन्छ. र आइएम स्योर दिज म्युजिक सुड बी प्र्याक्टिस जति धेरै छ त्यति प्र्याक्टिस गर्नुहोस्. र यङ जेनेरेसन वाचिङ द सो राइट नाउ व्हाट आई वान्ट टु टेल यु गाइज इज यदि तपाईँको घर परिवार आफ्नो आफन्तजनहरू नेबर्समा कसैले बजाउनुहुन्छ भने खाली समय छ भने निकालेर सिक्नुहोस्. एन्ड कम्पेरिटिभली पहिलाको इयर्सहरू हेर्ने हो भने अहिले यी बाजाहरू बजाउनु निकै नै कम भइसकेको छ हुन्छ नि. एभ्रिथिङ इज डिजिटलाइज. अब कम्प्युटरमै पाइन्छ नेटमा खोज्यो नेटमै पाइन्छ हुन्छ नि आवाजहरू गर्नलाई. सो आई थिङ्क इट्स टफ टु सी लट अफ पिपल प्लेइङ दिस. किनभने आफ्नो कल्चर आफ्नो ट्रेडिसन्सको बारेमा जति सक्दो नलेज राख्यो त्यति आफैले नै राम्रो हो. बिकज वी हेभ टु नो आवर रुट्स होइन. सो पञ्चे बाजाको कुरा गरिहाल्यो. अर्को चाहिँ अब नौमते बाजा भनेर पनि भन्ने गरिन्छ होइन. त्यसको बारेमा अब मलाई पनि त्यति धेरै नलेज भएन. त्यसमा चाहिँ 9वटा इन्स्ट्रुमेन्ट युज गरिन्छ अरे होइन. अब के पर्छ त्यो त मलाई पनि थाहा भएन. बट इट्स लाइक अब पञ्चे बाजा चाहिँ अब 5वटा भयो 9वटा बाजा बज्दा चाहिँ कस्तो अझ रमाइलो हुन्छ होला होइन. यु क्यान इमेजिन अब हाम्रो बिहा व्रतबन्धको बेला आफ्नो बाजाको आवाज सुन्दा कस्तो रमाइलो लाग्छ होला. सो अर्को चाहिँ बिसाइड्स पञ्चे बाजा नौमते बाजा पनि हाम्रो चाहिँ नेपाली कल्चरमा चाहिँ पहिलेदेखि नै परापूर्व कालदेखि नै युज हुँदै आइरहेको एउटा कलेक्सन हो बाजाहरूको. अब यो चाहिँ अब स्पेसली अब स्पेसल ओकेजन्सहरूको लागि भयो होइन पञ्चे बाजा चाहिँ अब पुरा. बट यु नो लाइक इट हेज जस्ट बिन मेड स्पेसिफिक फर यो के अब स्पेसल ओकेजन्स भन्ने मात्र छुट्याइएको छ अहिले नि. इट वुड बी सो नाइस इफ वी वुड हेभ लट अफ अर्केस्ट्राज ह्यापनिङ हुन्छ नि. त्यो भइसकेपछि नेपाली बाजाको मात्र अर्केस्ट्रा भइरहेको छ आफ्टर 2 months 3 months. अब स्कुल्सहरूमा पनि आई थिङ्क इफ दे क्यान पुट द सब्जेक्ट इन एज अ इन्स्ट्रुमेन्ट्स. अब जेनरली गिटार भइरहेको हुन्छ फ्लुट भइरहेको हुन्छ र पञ्चे बाजाहरू चाहिँ अलिकति कम हुन्छ. मादल हुन्छ तबला हुन्छ होइन सिकाउनलाई स्कुल्समा एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा. तर आई थिङ्क इफ सम वान क्यान टिच स्टुडेन्ट हाउ टु प्ले दिज इन्स्ट्रुमेन्ट्स आई थिङ्क इट वुड बी रियली लभली टु सी. र धेरै अर्केस्ट्राहरू हाम्रो नेपाली म्युजिकै अर्केस्ट्राहरू भयो भने चाहिँ हेर्न निकै नै रमाइलो हुन्छ. र आई थिङ्क त्यो तरिकाले चाहिँ आई थिङ्क वी विल प्रमोट इट टु द कमिङ इयर्स एज वेल. र आउने जेनेरेसन्सहरूलाई पनि हामी सिकाएर हुन्छौँ. सो आइएम स्योर we have got beautiful musicians, beautiful composers. So I'm sure you sabe bazaar use gare ke nikalna sakyo bhane chai babal huncha. And one of the persons doing this is Deepak Bhattacharya. Have you listened to Deepak Bhattacharya ko shows haru recent ones? Shows haru ta hereko chaina tara male उहाँको music चाहिँ सुनिरा हुन्छ. So Deepak Bhattacharya is working with Cream of Freedom. So yeah, that's the band. So आजकल Deepak Bhattacharya is so much focused in promoting bazaharu, folk bazaharu र नेपाली बाजाहरु. यही गीतहरुमा चाहिँ उहाँले compositions हरु गरिरहनु भएको हुन्छ. So I think उहाँको मिडले रिले पनि छ. I forgot the name of the song, तर उहाँको पुरानो गीतहरुलाई नै उहाँले मिडले गरेर चाहिँ he's come out with such a beautiful song. So अहिले उहाँको जहाँ जहाँ shows हरु हुन्छ Deepak Bhattacharya, he is generally promoting Nepali music.
र दिपक बजारेको ब्यान्ड पनि ठुलो छ त्यसमा लाखे डान्सदेखि लिएर फायर्सहरूको एक्ट पनि हुन्छ र एट द सेम टाइम लट अफ लोकल बाजेसहरू बजाएर चाहिँ इज डुइङ समथिङ अमेजिङ सो दिपक बजारे इफ यु वाचिङ द शो कुडोज टु वाट एभर यु डुइङ एन्ड अमेजिङ सङ्ग्स द्याट हेभ कम आउट विथ र उहाँले इन्टरनेसनल सोजहरू गर्दाखेरि पनि यी बाजालाई नै प्रमोट गरेर गरिरहनु भएको छ र फ्युजन्सहरू पनि नेपाली बाजासँगै मिलाएर निकालिरहनु भएको छ सो अल द आर्टिस्ट वर्किङ विथ द फ्युजन अफ नेपाली इन्स्ट्रुमेन्ट्स र इन्टरनेसनल इन्स्ट्रुमेन्ट्सहरू वा वेस्टर्न इन्स्ट्रुमेन्ट्सहरू कुडोज टु यु गाइज अब नेपाली बाजाको कुरा गरिराख्नु पर्दा म्युजिक सिनेरीमा आई रियली एडमायर एन्ड आइ एम रियली थ्याङ्कफुल टु द ब्यान्ड कुटुम्ब उहाँले जुन वेमा नेपाली म्युजिक फोक म्युजिक एन्ड फोक इन्स्ट्रुमेन्ट्सहरूलाई जुन वेमा उहाँले इन्टरनेसनल लेभलमा पुर्याउनु भयो होइन सो आई थिङ्क द्याट्स अ ग्रेट हुन्छ नि उहाँको साइडबाट एउटा ग्रेट अब उहाँहरूले आफ्नो करियर त बनाइ नै राख्नु भएको छ बट एट द सेम टाइम उहाँहरूले जुन अब एउटा आई थिङ्क उहाँहरूले सोच्नुभयो कि हामीले चाहिँ आफ्नो इन्स्ट्रुमेन्टहरूलाई आफ्नो कल्चरलाई अझ हाइलाइट गर्नुपर्छ भन्ने सोचका साथ जुन उहाँहरूले इट्स बिन लाइक फ्यु मेनी इयर्स होइन दे आर इन्टु म्युजिक सो दे हेभ डन लाइक सो मेनी इन्टरनेसनल हुन्छ नि सोजहरू पनि बाहिर पनि होइन सो कुटुम्बको मैले अब जति पनि अहिलेसम्म पर्फर्मेन्सेसहरू हेरेको छु होइन उहाँहरूको पर्फर्मेन्सहरू हेरेर नै मलाई चाहिँ एकदमै यो फोक म्युजिकमा चाहिँ एकदमै इन्ट्रेस्ट जाग्यो होइन सो थ्याङ्क्स टु all the musicians, all the people who are involved in music industry, who are really working to uplift the Nepali music industry and especially a folk music haru kina bhanepachi folk music अलि बिस्तार बिस्तार अलि मोडर्न एरासँग अलि हराउँदै गएको जस्तो पनि फिल हुन्छ होइन सो जुन जुन अब individuals. I think that's a time when you need fusion because दुईटा जेनेरेसनलाई मिक्स गराउने हो भने चाहिँ फ्युजन सङ्ग्सहरू आर रियली निडेड द्याट्स आवर पर्सेप्सन वेन वी सी इट किनभने अब पञ्चे बाजा मात्र बजाइराख्नु मादल मात्र बजाइराख्नु भन्दाखेरि आई थिङ्क दोज अडियन्स आर ट्राइङ टु केटर सायद त्यो अडियन्सहरूले नसुन्न सक्छन् वा जसलाई मनपर्छ त्यो अडियन्सहरूले मात्र सुन्लान् तर फ्युजन भइसकेपछि कस्तो हुन्छ भने you collect the audience from both the sides, listeners from both the sides, जसले सुन्नुहुन्छ यी गीतहरू चाहिँ सो त्यो भइसकेपछि आई थिङ्क द फ्युजन्स आर वर्किङ दिस डेज र आई थिङ्क वान अफ द पर्सन टु कम आउट विथ द सङ्ग्स लाइक अलिकति हाम्रो नेपाली टच भएको गीत निकाल्यो भने काली प्रसाद बास्कोटा हिज सङ्ग्स आर गेटिङ ह्युज हिट्स होइन सो आई थिङ्क हिज गट सम टच अफ अ फ्लोक देयर एज वेल हुन्छ नि फोक सङ्ग्सहरूको टच पनि छ उहाँको गीतहरूमा सो रिसेन्टली उहाँले नयाँ गीत पनि निकाल्नु भएको थियो अफ वान मुभी आई थिङ्क द्याट टु इज समथिङ सिमिलर टु इट र वी आर स्लोली गेटिङ टु इट हुन्छ नि हामी त्यो टच पनि बिर्सेका छैनौँ नेपाली गीतहरूको होइन सो त्यो त छँदै नै छ त्यसपछि हाम्रो अरू गीतहरू पनि छ जुन चाहिँ निस्किरहेको हुन्छन् जस्तो तामाङ सेलोहरूदेखि लिएर हुन्छ नि सो शेर्पा सङ्ग्सहरू तामाङ गीत गुरुङ गीत हुन्छ नि सो थारूको गीतहरू मैथलीहरू हुन्छ नि सो दे आर so many songs, so many instruments, and it's vast. So if you travel all around Nepal collecting these instruments and the sounds, I'm sure it's going to be amazing to listen to all these songs. Okay? Yes, अर्को अब फोकको म्युजिककै कुरा गर्नुपर्दा आई रियली लभ विपुल छेत्री पनि जुन उहाँको जनरा छ फोक पप मलाई एकदम मनपर्छ होइन उहाँको त्यो जनरा पनि सो जस्ट लाइक यु सेड कि त्यो फ्युजन जुन उहाँले क्रिएट गर्नुभएको छ इट्स रियली केटरिङ द अहिलेको जेनेरेसनलाई चाहिँ सो त्यो वेमा पनि वी क्यान हेल्प टु अपलिफ्ट आवर हुन्छ नि फोकको जुन हाम्रो अब नेपालीको सिनियर त्यसलाई पनि अपलिफ्ट पनि गर्न सकिन्छ प्लस अहिलेको जेनेरेसनलाई म्युजिक वाइज केटर पनि गर्न सकिन्छ सो अहिलेको लागि लेट्स ह्याभ अनदर पिक्चर जुनमा चाहिँ अब हाम्रो फोक इन्स्ट्रुमेन्ट्सहरू एकदमै हाम्रो नेपाली म्युजिकमा पहिलेदेखि युज भइरहेको हुन्छ होइन म्युजिकमा चाहिँ आई थिङ्क द्याट्स गोना बी सारङ्गी फर स्योर हुन्छ नि सारङ्गी भेटौला मौका मिले फेरि भेटौला होइन सो दाइ हामी नेक्स्ट पिक्चरतिर जाऊँ न किन यो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ एकदमै डेली बेसिसमा पनि फर इक्जाम्पल म्युजिक त भइ नै हाल्यो होइन अब मन्दिरमा भजन कीर्तन गर्दा पनि एकदमै युज हुन्छ आई रियली लभ तबला हार्मोनियम हुन्छ नि दिज आर आई थिङ्क हार्मोनियम इज वान अफ द बेस्ट इन्स्ट्रुमेन्ट्स द्याट क्यान गो विथ एनिथिङ हुन्छ नि सो हार्मोनियम जसलाई बजाउनुहुन्छ कुडोज टु यु गाइज सो यता सितार हेर्न सक्छु होइन हामीहरूले सो यो इन्स्ट्रुमेन्ट्सहरू त धेरैले चिन्नुहुन्छ होला होइन अनि आई थिङ्क सितार चाहिँ एकदमै इज द एपिटोम अफ फोक म्युजिक जस्तो लाग्छ किनभने सितार हेर्ने बित्तिकै त्यो फिलिङ आउने कि त्यो फोक म्युजिकको होइन अनि सारङ्गी यार सितार देख्न साथ फर मी आई थिङ्क इट गोज टु भजन क्या अलिक भजनतिर लाग्छ कि जस्तो लाग्छ जस्ट सेइङ इट इट्स माई पर्सनल ओपिनियन सायद कतिजनालाई पनि त्यही लाग्छ सितार बज्न साथ क्लासिकल यो भजन सुने जस्तो लाग्यो लाग्छ होला Yeah, so let's say on to another one. तो ये सारङ्गी हाम्रो नेपाली गिटार हो नि सारङ्गी भन्ने फेरि नेपाली अब गिटार भन्ने कि भायोलिन भन्ने कि यो चाहिँ इट्स लाइक अ फ्युजन इट्स अ कम्बो नै छ कि हैन सो यो चाहिँ मलाई चाहिँ लेट्स गो टु अ भायोलिन यार गिटार त नभन्नु मैले त्यही हो भायोलिन नेपाली भायोलिन हो यो सो हाम्रो सारङ्गी आई थिङ्क इट्स वान अफ दि ओल्डेस्ट बाजा हुन्छ नि एकदमै पुरानो ट्रेडिसनल बाजा हो अहिले पनि त्यही प्याटर्नमा बनाइन्छ होइन हुन्छ नि सो
it still has the old essence to it, old ethnic to it हुन्छ नि. सो त्यो भइसकेपछि आई थिङ्क अब गिटार्सहरू हेर्नुहुन्छ, भायोलिन्सहरू हेर्नुहुन्छ नि, पहिलाको टाइमबाट अहिले आउँदाखेरि लट अफ चेन्जेस इन द भायोलिन्स, इलेक्ट्रोनिक भायोलिन्सहरू आइसकेको छन्, यो त्यो हुन्छ नि. सो बट इफ यु सी टु दिस इट स्टिल हेज द essence of it सारङ्गी हुन्छ नि, कस्तो मजाले बनाइएको हुन्छ, एन्ड द स्ट्रिङ्स युज अन इट एन्ड द कार्भिङ्स अन इट, इट मेक्स इट मोर ब्युटिफुल के. अलिकति हेर्दै आहा कस्तो दामी जस्तो लाग्छ है. सारङ्गीलाई हेरे चाहिँ एकदमै नेपालीपना झल्किन्छ होइन. सो यो सारङ्गी चाहिँ यस्तो इन्स्ट्रुमेन्ट हो जुन दुनियाँ कुनै पनि कुनामा गयो भने चाहिँ ल यो चाहिँ नेपाली हो है भनेर चिनिन्छ सारङ्गीको थ्रु होइन. सो हेर्दै एकदमै नेपालीपना झल्काउने एक म्युजिकल इन्स्ट्रुमेन्ट भन्दा चाहिँ सारङ्गीलाई चिनिन्छ. यो अर्को चाहिँ एउटा मुर्सुङ्गा भनेर होइन, मैले चाहिँ लेटली अहिले नै भर्खर थाहा पाएको, मलाई पनि त्यति नलेज थिएन यसको बारेमा होइन. 1983 मा मुर्सुङ्गाको नाममा अब स्ट्याम्प पनि बनाइएको रहेछ होइन. सो इट्स लाइक अ माउथ अर्गन होला होइन. yes it's played from mouth हैन. सो धेरै अब यो पनि कम्युनिटी बेस्ड हो, खास गरी हैन. मुर्सुङ्गा पनि एउटा कम्युनिटी बेस्ड हो, यो सबै कम्युनिटीले बजाउनु हुन्छ भन्ने छैन यो चाहिँ. र आई थिङ्क इट्स अलिकति गाह्रो पनि छ बजाउनलाई हुन्छ नि. सो त्यो साउन्ड त्यो ट्याङ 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 गर्दै बज्छ नि. इट्स काइन्ड अफ लाइक रबर ब्यान्ड तपाईँले कहिले काहीँ चेपेर तानेर बजाउनु भएको छ भने इट्स समथिङ लाइक द्याट, बट इट्स भेरी डिफरेन्ट. र सानो सानो फलामको पिस हुन्छ र बिचमा आई थिङ्क देयर इज अ वायर अन इट अर्कै छ र त्यही अनुसार बजाइन्छ. र आई थिङ्क दिस इज फन. बच्चा हुँदाखेरि धेरै बच्चाहरूले बजाउँछ नि, तर पछि ठुलो हुँदै गइसकेपछि दे फर्गेट दिस. माउथ अर्गन चाहिँ यसबाटै इन्स्पायर भएर अलि हुन्छ नि एडभान्स फर्ममा बनाइएको हो कि. फर्स्ट त आई थिङ्क द फर्स्ट माउथ इन्स्ट्रुमेन्ट द्याट हेज एभर बिन क्रिएटेड अर डेभलप्ड म चाहिँ पातहरू भन्छु है. हेभ यु सिन पातबाट म्युजिक बनाएको? दुईटा पात जोडेर, दुईटा पात एउटा सिङ्गल पातबाट पनि म्युजिकहरू फुकेर गर्ने तरिकाहरू हुन्छ. सो सानमा गर्ने गरिन्थ्यो. दे आर भेरी अब यो इन्डिजिनियस ग्रुप्सहरू जस्तो हुनुहुन्छ उहाँहरूले चाहिँ यो पातहरूबाट पनि म्युजिक बजाउनुहुन्छ. दे नो हाउ टु ब्लो अन अ लिभ्स है. र त्यो लिभ्समा फुक्दाखेरि कस्तो आवाज निस्किन्छ भने थाहा छ होइन. सो गाइज द्याट्स अमेजिङ म्यान टु प्ले अ म्युजिक फ्रम लिभ्स. र अहिले भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ होला पातबाट पनि म्युजिक बज्छ भनेर सोच्नुहुन्छ होला, तर बच्चा ब्रोज एन्ड सिस्टर्सहरू जसले हेर्दै हुनुहुन्छ पक्कै पनि बच्चा त्यो चाहिँ. So we will. You want to head to another picture? Yes, another picture. So तबला बच्चामा कति तबला बजाउँथ्यो तिमी माथि? म माथि त बजाउँदै मैले चाहिँ बजाएको थिएँ. तबला अहिले चाहिँ अब कस्तो भइसक्यो, मैले चाहिँ म्युजिक सिनारियोमा हेर्दा होइन अहिले चाहिँ वेस्टर्न म्युजिकमा पनि तबला युज हुने गरिएको छ होइन. किनभने वेस्टर्न म्युजिकले पनि अब यो इस्टर्न कन्ट्रिजहरूको फोक म्युजिकलाई क्लासिकल म्युजिकलाई एकदमै सराएको चाहिँ अब बुझिन्छ. सो मैले एउटा दुइटा कुनै यस्तो भिडियोजहरू पनि हेरेको छु होइन वेस्टर्न म्युजिकको, जता चाहिँ उहाँको म्युजिसियनहरूले आफै तबला सिकेर आफै तबला बजाएर चाहिँ म्युजिक निकालेको चाहिँ देखिएको छ. सो इट्स एक्चुली ए गुड थिङ कि हाम्रो इन्स्ट्रुमेन्ट पनि वर्ल्ड वाइड गइरहेछ होइन. सो अब युजली यो चाहिँ अब हाम्रो म्युजिकमा चाहिँ एकदमै युज हुन्छ युजली क्लासिकल म्युजिक्सहरूमा चाहिँ. तबला इज फर द बिट्स हुन्छ नि. सो तबलाको चाहिँ अब कतिको फास्ट तपाईँको हात चलाउनु सक्नुहुन्छ नि. सो डिपेन्ड्स अन द्याट धा धी दै धा गरेर चारवटा लगाएर क्लासिकल डान्समा पनि द मोस्ट युज इन्स्ट्रुमेन्ट इज तबला. र सायद अहिले पनि धेरै ठाउँहरूमा चाहिँ तबलाको क्लासेसहरू दिइन्छ, क्लासिकल म्युजिक हुन्छ. सो इट फल्स अन्डर क्लासिकल म्युजिक तबला. र फ्युजन्स अघि हामी कुराकानी गरिहाल्यौँ, फ्युजन्सहरू सुन्न निकै नै रमाइलो हुन्छ. सो वान अफ द इन्स्ट्रुमेन्ट द्याट केटर्स टु द फ्युजन म्युजिक मोस्टली एकदमै धेरै फ्युजन म्युजिकमा युज हुने भनेको चाहिँ तबला पनि पर्न जान्छ होइन. सो द्याट्स द्याट. सो गाइजको जन तबला बजाउनुहुन्छ अहिले एकदम प्राउड फिल भएर मलाई त आउँछ नि तबला बजाउन भनेर होइन. सो lot of my friends they know how to play it, but I don't dare. तबला बजाउन चाहिँ गाह्रो लाग्छ यार. आफै माथि बजिरहेको थियो होला सानैदेखि. आफू माथि कहिले काहीँ बस्थ्यो तबला, अरूलाई पनि बजाइन्थ्यो तबला. यो तबला देखेपछि मलाई एउटा फनी गीत याद आउँछ, तिमीलाई पनि याद छ होला त्यो गीत सुनेको छ. एउटा गीत थियो होइन, तिमीलाई मैले अबला सम्झे तर तिम्रो बाउले मलाई तबला सम्झ्यो भन्ने गीत थियो के एउटा. नो त्यो तिमीलाई थाहा हुनुपर्छ यस्तो मलाई थाहा छैन. म एकदम ज्ञानी राम्रो धेरैजनाले अब यो लिरिक्स चाहिँ अलि याद छ भनेपछि यु क्यान रिमेम्बर द्याट सङ होइन. म तपाईँले कमेन्टमा पनि मेन्सन गर्नु होला होइन. सो एकदमै फेमस नेपालको चाहिँ कुनै पनि हुन्छ बच्चा बुढा कुनै पनि जेनेरेसनले बजाउने भनेको चाहिँ मादल. स्पेसली दसैँ तिहारमा भैली देउसी खेल्ने बेला चाहिँ मादल चाहिँ हुनैपर्छ. मादल नभए के भैलो खेल्ने होइन. आजकल त गिटार र ड्रम्सहरू हो नि त गइसक्यो. अनि मादल चाहिँ हुन्छै हुन्छ. यो जति मोडर्नाइज हामीले इन्स्ट्रुमेन्टहरू युज गरे पनि होइन भैँसी
भैँसी सरी भैँसी रे मैले देउसी हो भैँसीबाट बन्छ कहिलेकाहीँ मादल पनि भैँसीबाट छालाको भन्छ नि त बाहिरको कभर खास मैले त्यो भन्न खोजेको बाहिर छाला हुन्छ नि त मादलको त्यो भन्न खोजेको भैँसीको छालाले हो कि बा हैन हो भैँसी कतिको बलियो छ त्यसमा नि भर पर्छ हैन र या गाइस मादल इज वान इन्स्ट्रुमेन्ट दैट यु कैन अलवेज युज हुन्छ नि अब कसै घरमा देखिहाल्यौ भने पनि हामीले ए मादल ल्या त म बजाउँछु भने चट्टै लाएर बजाउन थाल्छ ट्याङ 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 जे गरे पनि हैन सो आई थिंक दिस इज वान इन्स्ट्रुमेन्ट दैट यु कैन अलवेज प्ले विथ अब राम्रोसित बजाउन आओस् नआओस् त्यही पनि हामी आँट्छौँ है मादल बजाउँछ बरु अरू इन्स्ट्रुमेन्ट बजाउँदाखेरि चाहिँ अलिकति बेइज्जत होला जस्तो महसुस हुन्छ हैन तर मादल बजाउँदाखेरि आफ्नै बिट बनाएर ट्याङ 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 गरेर बजाउनु हुन्छ अनि मादलसँग कुन गीतमा भनौँ छम छम नाची त्यो निउरेर भन्दै त्यसै बजिहाल्छ कि फेरि मादलसँग आई डोन्ट नो दैट सङ सरी सो आउँदैन त्यो भनेपछि तिमीलाई नेपाली हुनुमा चाहिँ अलिक क्वेसन मार्कै छ है छमछम नाचिदेऊ गीत आउँदैन भनेपछि म पनि क्वेसन निकाल्छु नेपाली नहुने क्वेसन त सब निकाल्छु भन्नेलाई विदेशी बनाइदिन्छु एकछिन फेरि त्यसरी सो गाइज मादल इज वान इन्स्ट्रुमेन्ट द्याट वी अलवेज लभ टु प्ले र सायद कतिजना त बवाल बजाउनुहुन्छ होला हुन्छ सो मादल यस्तो इन्स्ट्रुमेन्ट हो यहाँ अहिले बाँसुरी देखिरहेको छ अघि योभन्दा अगाडि चाहिँ मादल थियो सो वी टकिङ अबाउट मादल सो मादल यस्तो इन्स्ट्रुमेन्ट हो जुनमा चाहिँ तपाईँ मजाले नाच्न सक्नुहुन्छ क्या द बिट्स द्याट कम्स आउट अफ द मादल हो मादलको तस्बिर त्यही नै छ सो तपाईँहरू गाउँघरतिर जानुहुन्छ वा अरू ठाउँतिर पिकनिकै किन जानुहुन्छ भने पनि मादल एउटा भयो भने आइएम स्योर यस्तो मिठो माहौल बस्दिन्छ त्यहाँनिर होइन सो कुनै पनि गीत गाउनुहोस् रमाइलोसँग बिट क्याच गर्न सक्नुहुन्छ र त्यही अनुसार डान्स गर्न चाहनुहुन्छ भने डान्स पनि गर्न सक्नुहुन्छ मादलको बिट्सहरूमा र इभन इफ यु लिसन टु आवर नेपाली फ्युजनको डिजेसको गीतहरू वा क्लब मिक्सहरू सङहरू सुन्नुहुन्छ भने त्यहाँनिर मोस्टली मादलको ट्र्याक चाहिँ बेसी बजेको हुन्छ मादलको आवाजहरू चाहिँ बेसी क्याप्चर गरिएको हुन्छ होइन सो मादल इज वान इन्स्ट्रुमेन्ट द्याट वी अलवेज लभ टु टेक एनीवेयर वी गो आउट एज वेल होइन यस मादलको बिच चाहिँ अति नै पेपी हुन्छ सुन्ने बित्तिकै नाचौँ लाग्ने होइन सो मादल चाहिँ इज लाइक भेरी युनिभर्सल जस्तो भइसक्यो त्यसको बिट्सहरू चाहिँ होइन सो वी रियली प्राउड अफ आवर इन्स्ट्रुमेन्ट्सहरू होइन हेर्दै कस्तो एकदमै रमाइलो बजाउँदै नाचौँ लाग्ने सो द नेक्स्ट पिक्चर अनि बाँसुरी बजाउन आउँछ गफ हाल्यो फेरि सृजनले अब एउटै इन्स्ट्रुमेन्ट बजाउनु आउँथ्यो त्यो पनि सोध्यौ आउँछ मैले गफ हानेन ल नेक्स्ट एपिसोडमा मलाई बाँसुरी लिएर म बजाएर देखाइदिन्छु यहाँ देखेको छ त्यो सबै बजाउन सक्छु नि तर लयमा बजाउने कि नबजाउने त्यही त सोधे बजाउने भनेकै त्यो त्यो सिधै बजाउँदा ड्याम ड्याम आई क्यान प्ले फ्लुट आई क्यान प्ले फ्लुट कसम यो चाहिँ कस्तो आफै बजाएको कि यु हेभ ट्रेन्ड एक्चुअली के हो कि यत्तिकै आफै बजाउने भनेको त्यस्तो जेपाते बजाउनु हैन आई क्यान प्ले प्रपरली फ्लुट चाहिँ हैन यु क्यान लाइक आई डिड लर्न क्रिएट अ ट्युन नट क्रिएट अ ट्युन नट एन आर्टिस्ट सच लाइक द्याट बट आई डिड लर्न हाउ टु प्ले फ्लुट हैन पहिला स्कुल हुँदाखेरि चाहिँ इन्स्ट्रुमेन्ट्सहरू छान्नु पर्दाखेरि चाहिँ आई थिङ्क यो पनि बदमास चकचके भएर फ्लुट छान्न गयो किनभने कस्तो ब्यान्डमा इन्भल्भ हुने बेला यस्तो हुँदै क्या खास गरी भायोलिनको क्लास प्याक भयो सबैजना भायोलिन सिक्न गयो तबला पनि प्याक भयो अनि त्यसपछि सितार सितार पनि बजाउँछ जस्तो लागेको थियो सरी नो डिसरेस्पेक्ट टु एनीबडी हु प्लेज सितार त्यो बच्चा हुँदाखेरिको भन्न खोजेको अनि त्यसपछि यसो गयो फ्लुटको क्लासमा 4-5 जना धेरै पनि छैन यहीँ बस्थ्यौँ टिचर पनि अलिकति फ्लुटमा कम हुने क्लास पनि कम यो बजाउनु पर्दैन बङ्क हान्न पाइन्छ भनेर फ्लुट क्लास जोइन गरेँ बट एट द एन्ड आई गट कनेक्टेड टु द फ्लुट सो आई डेफिनेटली लर्न फ्यु इयर्स 1-2 वर्ष सिकेँ अनि आई थिङ्क 1.5-2 इयर्स जति सिकेँ अनि त्यसपछि चाहिँ स्कुल चेन्ज भयो स्कुल चेन्ज हुनासाथ अनि त्यो फ्लुट क्लासेस पनि छुट्यो अनि जति सिकेँ त्यो टाइममा त्यति सिकेको छु बजाउन चाहिँ द्याट्स देयर दो सो अलिक लागि हेरिङ अन फर ए कमर्सियल ब्रेक विल कम ब्याक वी टकिङ मोर अबाउट नेपाली इन्स्ट्रुमेन्ट्स र हाम्रो यस्तै बाजाहरूको बारेमा हामी अझ धेरै कुराकानी गर्छौँ र यो म्युजिक रिलेटेड केही म्युजिककै सन्दर्भमा कुराकानी गर्छौँ केही सल्लाह सुझाव छन् केही कमेन्ट्सहरू छन् भने चाहिँ केही पास अन आवर फेसबुक पेज कमेन्ट्स भन्दा पनि सेन्ड अस मेसेजेस पर्सनली विल डेफिनेटली चेक इट आउट एन्ड विल रिड आउट एज वेल सो अहिलेको लागि हेरिङ अन फर ए कमर्सियल ब्रेक Welcome back after the commercial break. You guys are watching Call Kantipur LIVE live and we just back out very first commercial break and we have been talking about the musical instruments. हुन्छ नि अब भनिहाल्यौँ कतिपय म्युजिकल इन्स्ट्रुमेन्ट्स त हामीले पनि बिर्सिसकेका छौँ तपाईँले कतिपय त देख्नु पनि भएको छैन इफ आई आस्क माई सिब्लिङ्सहरू कतिजनालाई सोध्यो भने त यो के हो भनेर सोध्यो भने त उनीहरूलाई थाहा पनि छैन कतिपय बाजाहरू बिकज इट हेज बिन हराइसकेको छ क्या त्यो
सो त्यही भएर अब म्युजिक कुरा गर्नुपर्दा म्युजिक इन्स्ट्रुमेन्ट्सहरूको त ज्ञान हुनैपर्छ होइन अब अहिले चाहिँ इट्स अल अबाउट हुन्छ टेक्नोलोजी मोडर्न इन्स्ट्रुमेन्ट्सहरू हुन्छ गिटार पनि इलेक्ट्रिक भइसकेको छ होइन अल अबाउट ड्रम्स अब के कति धेरै छ होइन अब इङ्ग्लिस इन्स्ट्रुमेन्टहरूको कुरा गर्नु पर्दा चाहिँ सो त्यही भएर वी थट कि वाइ डोन्ट वी गिभ अ लिटल बिट अफ इम्पोर्टेन्स टुवर्ड्स आवर हुन्छ नि आफ्नो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू के हो जानिराखौँ न कहिलेकाहीँ अब कुनै ठाउँमा गएर त्यो इन्स्ट्रुमेन्टहरूको बारेमा केही अब जान्नु पर्दा चाहिँ आफूलाई पनि अप्ठ्यारो सिचुएसन नहोस् होइन सो किनभने चाहिँ नलेज भन्ने कुरा जहिले पनि आफूसँग राखिराख्दा राम्रो हुन्छ नलेज चाहिँ होइन सो अब अघि ब्रेकभन्दा अगाडि वी टक्ड अबाउट हाम्रो चाहिँ पञ्चे बाजा अनि हाम्रो क्लासिकल एन्ड फोक म्युजिक इन्स्ट्रुमेन्ट्सहरू सो अब आज इन्स्ट्रुमेन्ट्सको कुरा गर्नुपर्दा लेट्स टक अबाउट अब अहिले चाहिँ एकदमै इन ट्रेन्ड म्युजिकहरू जुन अब अहिले नेपालमा पनि वी युज हुन्छ नि हुन्छ नि बाहिरको इन्स्ट्रुमेन्ट्सहरू लाइक गिटार्सहरू ड्रम्सहरू अरू के हुन्छ लाइक के भन्छ लाइक पियानो भन्छ कि भन्छ होइन पियानोहरू सानोलाई चाहिँ किबोर्ड्सहरू के छ आजभोलि त के हो के नाम पनि भन्न सकिँदैन होइन सो अब कति यो कुराहरू त तपाईँलाई अभियसली पनि थाहा छ होला बिकज इट्स अल इन ट्रेन्ड्स अब जो एकदमै म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ म्युजिकली इन्क्लाइन हुनुहुन्छ अब म्युजिक भनेपछि तपाईँलाई एकदमै मनपर्ने जनरा भनौँ होइन अब सब्जेक्ट सो तपाईँलाई धेरै कुरा थाहा छ होला तर मैले चाहिँ अब सोचेँ भने एउटा यस्तो we are not the pioneers in music so we're not getting very deep into it अहिले पनि मैले भने generally we come here we scratch the surface of any topic that we talk कहिलेकाहीँ हो हामी एकदमै भित्रै घुसेर कुराकानी गर्छौँ बट या अब मादलको भित्र छिर्ने कुरा भएन तबलाको भित्र छिर्ने कुरा भएन हार्मोनियमको भित्र छिर्ने कुरा त भएन तर या generally we're just giving an insight of the musical instruments that we see हुन्छ नि र कम्पिटिभली 4-5 वर्ष अगाडिको हेर्ने हो भने ती टाइममा आई थिङ्क 10 वर्ष अगाडि छौँ त्यो टाइममा इन्स्ट्रुमेन्ट्सहरू अझै धेरै बजाइन्थ्यो कम्पेरिटिभली आजको दिनमा के भएको छ भने हामी बिर्सेका छौँ इन्स्ट्रुमेन्ट्सहरू र गीतहरू चेन्ज भएका छन् द वी लिसन टु द सङ्ग्स हेभ चेन्ज र नयाँ नयाँ गीतहरू आएका छन् त्यो भएको कारणले गर्दाखेरि पनि यो बाजाहरूले चाहिँ अलिकति बिर्सायो हो कि जस्तो पनि लाग्छ क्या हो एक्ज्याक्टली किनभने विथ टाइम सबै कुरा चेन्ज हुन्छ होइन सबैको टेस्ट पनि चेन्ज हुन्छ सो विथ टाइम धेरै कुरा चेन्जेस भइ पनि सकेको छ सो बट देन आफ्नो कुरालाई चाहिँ अब हाम्रो के छ आफ्नो चाहिँ ट्रेडिसन्सहरू चाहिँ बिर्सिनु हुन भन्ने मान्यता सबैले राख्नुपर्छ सो त्यो मान्यता हामीले पनि राख्छौँ हामीले पनि सोच्यौँ सो त्यही भएर एउटा फ्ल्यासब्याक तपाईँहरूलाई लिल बिट अफ इन्फर्मेसन रिगार्डिङ हाम्रो इन्स्ट्रुमेन्ट्सहरू अनि अहिलेको लागि लिल बिट इन्फर्मेसन रिगार्डिङ अब अरू इन्स्ट्रुमेन्ट्सहरूको बारेमा पनि होइन बिसाइड कपाल किन आज घोडा कस्तो देखिरहेको घोडाको पुच्छर जस्तो अब यस्तो हुन्छ कि बाँदरको हातमा नरिवल भन्ने एउटा उखान तपाईँहरूलाई थाहा छ होला होइन म ध्यान गरेर हेरिरहेको थिएँ यो कपाल किन किनभने जो मान्छेलाई जे कुराको नलेज हुँदैन त्यो मान्छेलाई खास त्यो कुरा नसोध्दा पनि हुन्छ अब उसलाई चाहिँ हेयर स्टाइल भन्ने कुरा हेयर स्टाइलिङ भन्ने कुरा अब उसको कपाल हेर्नुहोस् न उसको कचुरी फेरिसक्यो मेरो हेयर स्टाइल एकचोटि त नटुले काट्दै पनि सक्यो मेरो कपाललाई यस्तो मान्छेलाई चाहिँ अब के थाहा है केटीको त्यो स्पेसल त्यही पनि केटीको के घोडाको पुच्छर देखाएको छ नि त त्यही त बाँदरको हात नरिवल त्यसले अब जे नरिवल उसलाई के गर्ने भन्ने नै थाहा हुँदैन कि अब नलेजै छैन त उसलाई त के हो नि अब सो गाइस जसले घर बसेर कार्यक्रम हेर्नुहुन्छ कतिजना अग्री गर्नुहुन्छ निलमको कपाल आज घोडाको पुच्छर मलाई एउटा कुरा चाहिँ के थाहा छ भने अहिले बाहिर गइसकेपछि हाम्रो मेकअप आर्टिस्ट दिदीहरू जो हुनुहुन्छ जसले चाहिँ निलमलाई यति मेहनत गरेर यति राम्ररी बनाएर पठाइदिनु भएको छ उहाँहरूको चाहिँ मैले गाली स्योर खानेवाला छु तर त्यही भन्ने हुनेवाला छ सृजलको भनेको बादर भोलिबाट मेरो मेकअप बिगाएर पठाइदिनुहुन्छ कि जस्तो लागिरहेको छ मलाई बट दिदी तपाईँ पनि हेर्दै हुनुहुन्छ है सुझ्दै अहिले हेर्दै हुन्छ घोडाको पुच्छर देखाएको छैन भन्नु त छैन वी नो इट तिमीलाई नलेज छैन त्यही भएर तिमीलाई चाहिँ ब्युटी यस्तो के ब्युटी लाइज इन द आइज अफ बिहोल्डर भनिन्छ नि होइन सो त्यही भएर धेरै एक्सप्लेन नगरौँ होइन हामी चाहिँ अर्को पिक्चर नटुलाई पनि घोडा भन्ने याद आयो तर कतिपय इन्स्ट्रुमेन्ट्सहरूको भ्याल्यु किन धेरै छ भने जस्तो हाम्रो नेपाली इन्स्ट्रुमेन्ट्सहरूको कस्तो छ भने कतिपय छालाहरू जुन चाहिँ हामी प्रयोग गर्छौँ ती चाहिँ पहिलाको बाजा किन अहिलेसम्म राखिन्छ भने चाहिँ इट्स बिकज अफ द स्किन बिकज अफ द लेदर र प्योर एनिमलको लेदर्सहरू चलाइन्थ्यो होइन अब डिफ्रेन्ट काइन्ड अफ एनिमल्स र घोडाको छाला अझै बलियो हुन्छ भने कतिपय बजाउने इन्स्ट्रुमेन्ट्सहरू त घोडाको छालाबाट बनाइन्छ अरू विभिन्न जनावरहरूको छालाबाट बनाइन्छ प्योर लेदर होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क दोज इन्स्ट्रुमेन्ट्सको पर्टिकुलरली बनाउने तरिका पनि फरक छ अहिले अब गिटारहरू जस्तो बनाएर सजिलो छैन हुन त गिटार बजाउनु सजिलो छैन ट्युनिङहरू गर्नुपर्छ सबै त्यो गर्नुपर्छ बट यी बाजाहरूको एसेन्स र बनाउन पनि निकै नै गाह्रो छ जति तपाईँ मासमा धेरै प्रडक्सन गर्न पनि निकै नै गाह्रो छ यी बाजाहरू युनिट स्किन अकर्डिङ टु इट र बनाउने तरिका पनि फरक छन् सो आई थिङ्क प्रडक्सन पनि पहिलाको भन्दा अहिले निकै नै कम छ यी बाजाहरूको त्यो भएको कारणले गर्दाखेरि पनि हराउँदै गएका हुन् जस्तो लाग्छ सो द ओन्ली थिङ द्याट वी ट्राइङ टु सी टुडे इज यी बाजाहरू चाहिँ हामीले बेला बेलामा सम्झिनुपर्छ र
जो जो आर्टिस्टहरू हुनुहुन्छ जसले बजाइरहनु भएको छ ती व्यक्तिहरूलाई चाहिँ सपोर्ट गर्नुहोस् अलवेज सपोर्ट देम र यदि तपाईँहरूको बच्चाहरू सिक्न चाहनुहुन्छ भने तपाईँहरू सानो जेनेरेसन्सहरू कसैले यी बाजाहरू वा यी इन्स्ट्रुमेन्ट्सहरू सिक्न चाहनुहुन्छ भने जहिले पनि प्रोत्साहन गर्नुहोस् र अलवेज let them learn these musical instruments. Yes, आफ्नो म्युजिक इन्डस्ट्रीलाई सधैँ साथ दिनु होला अनि with that note let's go for other pictures. दाइ अर्को पिक्चर हेरौँ न. Okay, so let's head in for the pictures that must be ready. So what picture? Okay. So I only see this in movies there. Exactly. There is a movie मा नै देखिन्छ हैन. So त्यही भएर मलाई यो पिक्चर राख्न मन लागेको. यसलाई चाहिँ लायर भनेर भन्ने गरिन्छ हैन. यो चाहिँ मेनली चाहिँ यो चाहिँ ग्रीक कल्चरमा चाहिँ एकदमै युज हुने इन्स्ट्रुमेन्ट हो हैन. स्पेशली अब लेडिजहरुले चाहिँ धेरै बजाउनु हुन्थ्यो पहिला हैन. सो यो चाहिँ एकदमै हेर्दै एकदमै सुन्दर हेर्दै कस्तो राम्रो लाग्दै यो इन्स्ट्रुमेन्ट चाहिँ. Looks very heavenly हुन्छ नि and we generally see this on the movies. Hollywood movies हरुमा हेर्यौं भने वा माथि हाम्रो अरु स्वर्गै देखायो भने पनि यस्तै बाजेर अप्सराहरूले बजाइरहेको हुन्छ हैन. So yeah, that's always there. So यो यतिकै आफूलाई बजाउन नआए पनि यो घरमा सजाउँदा नि कति सुन्दर हेर्दै कस्तो राम्रो यो इन्स्ट्रुमेन्ट एकदमै यसको साइज पनि धेरै ठुलो हुन्छ लाइक अलमोस्ट यति सम्म हुन्छ हैन. सो साइज पनि ठुलो हुन्छ हेर्दा पनि राम्रो अनि यसबाट निस्केको धुन कति झन् सुमधुर हुन्छ होला हैन. सो यसलाई चाहिँ लायर भन्ने गरिन्छ. यो चाहिँ बेसिकली ग्रीक कल्चरमा चाहिँ एकदमै युज भएको इन्स्ट्रुमेन्ट हो यो चाहिँ. सो अहिले चाहिँ मेबी अब वेस्टर्न म्युजिकमा युज हुन्छ होला हैन तर या मेबी. सो द नेक्स्ट पिक्चर दाइ. सो यो चाहिँ अब ब्याक पाइपर्सहरू हैन. ब्याक पाइप भनेर एउटा इन्स्ट्रुमेन्ट छ जुनमा चाहिँ धेरै पाइपहरू अट्याच टु अ ब्याग शेप्ड हुन्छ हैन तलतिर चाहिँ. अनि Scott is very well known for the English people हुन्छ नि. So very well known and yeah definitely bagpipers it's more of a royal tribute पनि जस्तो लाग्छ हुन्छ नि. Bagpipe music is another beautiful music that catches our ears हुन्छ नि. कहीँ बस्न साथै ए यो त bagpiper को म्युजिक हो है भनेर यो आइहाल्छ के झट्ट. अब जस्तो पञ्चे बाजा बज्न साथ you can always imagine some people यत्रो लामो बाजा लिएर र त्यो ग्रुप इमेजिन गर्नुहुन्छ. At the same time if you listen to bagpiper बज्न साथ चाहिँ all you can think is about men's wearing skirts, especially Scottish men's haru हैन. So it's a famous instrument and I think that it's the international instrument as well. Yeah. तर अब यो bagpipers हरुको पनि एउटा अब कस्तो छ भनेपछि is like point of discussion. Usually अब हाम्रो नलेजमा चाहिँ अहिलेसम्म हैन we think it's like actually originated from Scotland हैन. तर यसमा चाहिँ के भनिन्छ भनेपछि हैन यो जुन bagpiper especially अब eastern middle east बाट पनि एकदमै धेरै inspired छ हैन. टर्की तिर चाहिँ एकदमै युज हुन्छ bagpiper को यो म्युजिक चाहिँ. सो त्यही भएर इट्स लाइक अ मिक्स थिङ चाहिँ इदर इट इज लाइक सोल्ली फ्रम स्कटल्यान्ड अर त्यो पहिलाको एरामा चाहिँ अब जतिखेर चाहिँ अब त्यो वर्ल्ड रुल हुने प्रोसेस हो त्यतिखेर चाहिँ टर्कीबाट चाहिँ मेबी सम अफ द रुलर्सले चाहिँ मैले चाहिँ यो राख्नु मन लागेको हैन. सो इट्स मोर अबाउट फ्यासन पनि कि किन त चेकर्ड स्कर्ट अनि सबै त्यो ब्याग्सहरू हैन. त्यही भएर त्यो फोटो मैले राखेको. हाम्रो सिट खोलेर लायो भने त्यस्तै हुने रहेछ स्कर्ट बनाएर मिल्ने रहेछ. So another instrument is called cello हैन. पहिला चाहिँ यो मलाई स्पेल गर्न पनि आउँदैन थियो हैन. स्कुलमा चाहिँ के भन्ने भनेर CHELL cello भनेर हैन. सो यो पनि I think it's come under हुन्छ त्यो गिटार अनि भायोलिन को क्याटेगोरीमा चाहिँ लाइक यो चाहिँ धेरै नै ठुलो हुन्छ बसेको यहाँदेखि यहाँसम्म हैन. सो स्पेशली म चाहिँ यो चेलोको चाहिँ कस्तो लाग्छ स्पेशली यो चाहिँ धेरै केटीहरूले बजाउँछ कि जस्तो मलाई लाग्छ किनभने चाहिँ मुभिजहरुमा हेर्दा चाहिँ हैन धेरै जस्तो चाहिँ केटीहरूले नै बजाएको देखाउँछ. That's how things have been portrayed. र कहिलेकाहीँ हामी मुभिजहरु वा के हेर्दाखेरि चाहिँ कुनै इन्स्ट्रुमेन्ट्सहरु अलिकति धेरै त्यतातिर बजायो भने चाहिँ this is a female instrument भनेर हामी कहिलेकाहीँ हेप्छौँ वा this is only a instrument for a man भनेर कहिलेकाहीँ फिमेल्सहरुले बजाउन रुचाउनुहुन्न. But instrument is for everyone. If you got a talent, if you know the instrument very well and you can play it very well, there is no gender for music. Music को लागि कुनै के gender हुँदैन. So music is for everyone. It touches your soul. If it touches your soul, it's for you. Yes, music is universal हैन. त्यो कसैको लागि एउटाको लागि मात्रै बनाइएको पनि हैन. It's all about like expressing yourself. अनि अब हार्मोनियम हेर्दा चाहिँ तिमीलाई चाहिँ के सम्झना आउँछ? लाइक हार्मोनियम हेर्दा तिमी फर्स्ट तिम्रो थट के आउँछ? भजन है. मलाई त सिधै भजन हो. म हार्मोनियम हेर्न साथै अलिकति होली इन्स्ट्रुमेन्ट जस्तो पनि लाग्छ एक हिसाबले मलाई चाहिँ हैन. र हेर न अहिले पनि छ नि हामी किन अब मठमन्दिरतिर जाऊ यहाँ पनि अहिले पाटनै जान्छौँ भने बेलुकातिर त्यहाँ पनि बुवाहरू बसेर चट्ट लाएर भजन गाइरहनु भएको हुन्छ. पशुपतितिर गएर हेर्छु नि पशुपतिमा पनि चट्ट लाएर बिहानदेखि साँझसम्म पनि हार्मोनियम बिना त अरू बस्दैन त्यहाँनिर हैन. सो हार्मोनियमको साथसाथै भजनहरू गाउन सकिन्छ र
हार्मोनियम इट्स युज्ड बिकज किनभने तिमी ए माइनरमा गाउँछ कि जीमा गाउँछ कि केमा गाउँछ कि हुन्छ नि सो तिम्रो बाजाहरूको लेभल गर्नलाई पनि कहिलेकाहीँ हार्मोनियम बजाइन्छ र हार्मोनियमकै नोट अनुसार चाहिँ यु क्याच अप विथ द अदर सङ्ग्स अझ इन्स्ट्रुमेन्ट पनि त्यही अनुसार तिमी त्यही टोनमा लान्छौ But there's an interesting fact regarding harmonium किनभने चाहिँ मलाई पनि अहिलेसम्म पनि हैन मलाई पनि त्यही लाग्थ्यो कि हार्मोनियम चाहिँ एक्चुअली रिलिजियस इन्स्ट्रुमेन्ट जस्तो लाग्थ्यो मलाई हुन त हैन तर जेनरली आउने थट हो कस्तो भने चाहिँ अब युजुअली यो चाहिँ एकदमै भजन कीर्तनमा चाहिँ एकदमै युज हुन्छ अनि एक्चुअली हु आर स्टार्टिङ इन द म्युजिक हुन्छ नि सिक्ने बेलामा चाहिँ फर इक्जाम्पल हु आर रियली इन्ट्रेस्टेड इन टु लाइक पियानो अर लाइक किबोर्ड उहाँहरूले चाहिँ यसबाट स्टार्ट गर्नुहुन्छ होइन तर यसको इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के मलाई चाहिँ के लाग्थ्यो भने मेबी इट्स एक्चुअली फ्रम इन्डिया अर नेपाल जस्तो लाग्थ्यो बट नट एक्चुअली यसको क्रेडिट चाहिँ क्रिस्टियन भन्ने एकजना मान्छे कोपनहेगनबाट जान्छ उहाँले चाहिँ डेनमार्कबाट होइन सो उहाँलाई चाहिँ क्रेडिट जान्छ यसको इन्भेन्सनमा एक्चुली इट्स कल फ्री ह्यान्ड के एउटा वर्ड थियो होइन त्यो भनेर होइन सो त्यो पिक्चर चाहिँ मैले राख्न पाएँ इट्स एक्चुली जतिखेर चाहिँ यो इन्भेन्ट भएको थियो इट्स रियली बिग यो पुरा वलको नि साइजमा होइन सो हाम्रो वल 15 फिटको छ है भनिदिइहाल्यो वल भन्यो अब कत्रो छ हाम्रो अडियन्सलाई जत्रो स्क्रिनमा देखिरहेको छ त्यत्रो नि सो त्यही भएर इट्स रियली इन्ट्रेस्टिङ फ्याक्ट रिगार्डिङ हार्मोनियम सो के हामीले चाहिँ मैले चाहिँ त्यसो सोच्थेँ कि होइन इदर इट्स फ्रम नेपाल अर इन्डिया जस्तो लाग्छ या यु माइट थिंक इट बिकज वी हैव सीन इट युज्ड भेरी मच है सो हुन्छ कहिलेकाहीँ चाहिँ कस्तो बाजा कताबाट हो भन्ने हामी डिस्गाइजमा परेर हुन्छौँ विल टक मोर अबाउट द इन्स्ट्रुमेन्ट्स बट फर नाउ वी हेडिङ अन फर कमर्शियल ब्रेक विल क्याच यु गाइज आफ्टर द ब्रेक Welcome back after the commercial break, and that was our very last commercial break. We just have 2 breaks. That was the last one, in fact. So yes, we've been talking about musical instruments. Definitely, we were talking about harmonium before we went for the commercial break. Harmonium चाहिँ यस्तो बाजा हो जुन चाहिँ हामी निकै नै प्रयोगमा आएको देख्छौँ र जेनरली बेसिक आफ्नो म्युजिक करियर स्टार्ट गर्दाखेरि पनि सायद हाम्रो धेरै नेपाली आर्टिस्टहरुदेखि लिएर विदेशी आर्टिस्टहरु सबैलाई यो चाहिँ के फिल हुन्छ भने आई एम श्योर मेनी अफ यु गाइज मस्ट हैव स्टार्टेड थ्रु हार्मोनियम जब तपाईको भोकल्सहरुको प्र्याक्टिस गर्नुहुन्छ आई थिंक दैट इज द टाइम यु युज instrument very much. Yes, त्यो स्टार्ट गर्ने जुन सारे गामा स्टार्ट गर्छ त्यसमा मलाई लाग्छ धेरै जस्तो अब म्युजिशियन्सहरुले चाहिँ हैन अब हार्मोनियममै स्टार्ट गर्नुभयो होला प्र्याक्टिस गर्नुभयो होला बिकज इट्स द बेसिक वान अनि एकदमै राम्रो एकदमै इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट हो कुनै पनि म्युजिकको लागि हैन सबैको घरमा पनि हुन्छ आई गेस यो हैन जो एकदम अलि म्युजिक ओरिएन्टेड हुनुहुन्छ हैन अब गिटार बाहेक गिटार त सबैको घरमा हुन्छ हैन सो गिटार बाहेक चाहिँ हार्मोनियम पनि सबैको घरमा हुँदैन मेरोमा छैन अनि जो म्युजिकली ओरिएन्टेड हुन्छ जसलाई एकदम म्युजिक मन पर्छ म्युजिकमा तिमीलाई कुन इन्स्ट्रुमेन्ट बजाउन आउँछ मलाई आज यत्रो बाजाको बारेमा कुरा गरे हामीले हैन बट वी फरगट टु आस्क कुन चाहिँ बाजा बजाउन आउँछ मलाई चाहिँ खास सानोमा आउँछ मलाई म तबला बजाउँथे रे के खास चाहिँ पनि कसैले अङ्कलहरूले बजाएको देखेर अङ्कलहरूले बजाइसकेपछि एकले म र मेरो कजन गएर जब ऊ चाहिँ हार्मोनियम बजाउँथ्यो हैन म चाहिँ तबला बजाउन ट्राई गर्थेँ but jokes aside do you really know how to play any instruments? I don't know actually कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट बजाउन मलाई आउँदैन किन भनेपछि मलाई म्युजिक त मन पर्छ बट आई एम नट दैट मच इन्टु म्युजिक हैन अब सिकिहाल्नु पर्ने त्यस्तो चाहिँ अब म छैन म्युजिक सबैजना मन पर्छ तर अब हुन्छ नि एकदम म्युजिकमा चाहिँ त्यस्तो म डाइभै हानिसकेको छैन even me too I'm not much into it yes I just know how to play flute र अलि गिटार बजाउन आउँछ त्यति मात्र हो र किनभने I think I too as much into sports than on music so त्यो भएको कारणले गर्दा खेलकुद भयो but I'm not saying that जो खेलकुदमा लाग्छ म्युजिकमा लाग्दैन म्युजिकमा लाग्छ खेलकुदमा लाग्दैन भनेर भने हैन so guys all we wanted to do today by showing these pictures and talking about this instrument is that yes we have forgotten so much of our Nepali music Nepali culture कतिपय कुराहरु हामी बिर्सेका छौं but just to give a recap of what the instruments looks like र यी बाजाहरु सुन्नुस् मौका मिलेको बेलामा जब यस्ता इन्स्ट्रुमेन्ट्सहरु बज्छन् वा अर्केस्ट्राहरु हुन्छन् वा शोजहरु हुन्छन् हाम्रो नेपाली बाजाले लिएर त्यो टाइममा चाहिँ मिस नगर्नु होला that's the message you want to leave out so अरु के भन्न चाहन्छु अब आज म्युजिककै कुरा गरेर चाहिँ अलि सिरियस कुरा हैन सबैजनालाई अब सबैजना त नभनौँ म्याक्सिमम अब कसैलाई थाहा छैन ओम विक्रम बिष्ट भनेर अब उहाँलाई चाहिँ अब नेपाली पप म्युजिकको पायनियर नै मानिन्छ हैन जो अहिले उहाँ चाहिँ आई गेस युएसमा हुनुहुन्छ हैन मैले भर्खरै मात्र थाहा पाएको कि ही इज भेरी सिक हैन सो वी विश फ्रम कल कान्तिपुरको सेटबाट कि अब त्यस्तो म्युजिकको पायनियर हुनुहुन्छ हैन वी विश हिम स्पिडी रिकभरी उहाँको स्वास्थ्यमा एक छिटो सुधार आओस् हैन सो फ्रम कल कान्तिपुरको सेटबाट चाहिँ वी रियली वान विश कि स्पिडी रिकभरी होस् अनि
ओम विक्रम विष्टको पनि फेरि अब आउँदो दिनमा पनि म्युजिक Yes, सुन्न पाऊँ we hope that he recovers very soon and we're going to listen to more of his songs, more of his pop song, a pioneer in the pop song of Nepali pop song. So guys, with that message, with that note, हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ. आशा गर्छौँ यहाँले कतिपय बाजा देखेर सम्झिनु भयो होला र कतिपय बाजा बजाउने इच्छा छन् भने सिक्नुहोस् होला. It's never too late to learn an instrument, so always get into music. So अहिलेको लागि म श्रीजो and Neelam leaving today's episode saying have a great day everyone. Bye bye.